नमस्ते अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई टेक्नोलोजी नेपालमा म मदन खड्का यो च्यानलमा हामीले कम्प्युटरका विभिन्न प्रोग्रामहरुलाई अनलाइन जॉबसँग रिलेटेड कुराहरुलाई र साथसाथै टेक्नोलोजीसँग रिलेटेड कुराहरुलाई हेर्दै आइरहेको छौ त्यस अन्तर्गत आज हामी माइक्रोसफ्ट एक्सेलको फर्मुला ट्याबलाई हेर्दै छौ यदि तपाई यो च्यानलको लागि नयाँ हुनुहुन्छ र भिडियो मन पर्यो भने देखिन भिडियोलाई लाइक गर्दिनु होला र साथसाथै यो च्यानललाई सब्स्क्राइब गर्दिनु होला अनि छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि हामीले बनाएको नयाँ भिडियो तपाईको ठाउँसम्म सजिलै र छिटै आइपुगोस् साथीहरु जब माइक्रोसफ्ट एक्सेल ओपन गरेर हामी फर्मुला ट्याबमा क्लिक गर्छौं फर्मुला ट्याबमा क्लिक गरिसकेपछि यहाँ विभिन्न किसिमको फंक्शन लाइब्रेरीहरु हामी भेट्न सक्छौं र यो फंक्शन लाइब्रेरीमा चाहिँ एकदम म्याक्सिमम फंक्शनहरु फर्मुलाहरु भित्र राखिएको छ यदि हामी यसलाई 1 बाइ 1 गरेर हेरिम भने देखि यो भिडियो एकदमै लामो बन्छ र अहिले त्यसै कारणले गर्दाखेरि म चाहिँ बेसिक नलेजको फंक्शनहरुलाई मात्र राख्नेछु यानी बेसिक फंक्शनहरु देखाउनेछु र सम्पूर्ण यो फर्मुला फंक्शन र लोजिकहरुको चाहिँ 1 बाइ 1 गरेर भिडियो बनाउँछु त्यो भिडियो पनि तपाईहरुले हेर्नु होला र यो भन्दा अगाडि पनि केही भिडियोहरु राखिसकेको छ एडभान्स फर्मुलाहरुको तपाईहरुले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ जस्तै सुरुमा जब हामी इन्सर्ट फंक्शनको काम कस्तो हुन्छ भने जस्तै यहाँ मैले एउटा सानो डाटा बनाएर राखेको छु अब यहाँनेर के गरेको छु भने देखिन यहाँनेर प्रोडक्ट नेम लेखेको छु यसको प्राइसहरु लेखेको छु अब क्वान्टिटी कति गयो हामी त्यो लेखेको छ र टोटल एमाउन्ट कति भयो त्यो हामीले यहाँ बनाएर राखेको छौँ र यदि यसको सम निकाल्नु पऱ्यो भने यसको टोटल निकाल्नु पऱ्यो भने हामीले नर्मल्ली इज इक्वल टु सम ब्राकेट स्टार्ट त्यसपछि कहाँदेखि कहाँसम्म सम गर्ने त्यसलाई यसरी लिएर चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा ब्राकेट क्लोज गरेर इन्टर गर्न सक्छौँ यो चाहिँ सम यसरी निकालिन्छ भनेदेखि यो सेम काम हामीले त्यसबाट इन्सर्ट फङ्सनमा गएर पनि गर्न सक्छौँ जस्तै इन्सर्ट फङ्सनमा जानु इन्सर्ट फङ्सनमा गएपछि यहाँ तपाईँले विभिन्न किसिमको फङ्सनहरू देख्न सक्नुहुन्छ र अझ यो एरो डाउन किलाई क्लिक गरेर हेर्नुभयो भनेदेखि तपाईँले सबै त्यहाँ भयो कि यो क्याटेगोरीमा भयो सबै फङ्सनहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनलाइन हेर्नुहुन्छ कि अथवा फाइनेन्सियल हेर्नुहुन्छ कि डेट एन्ड टाइम हेर्नुहुन्छ यहाँबाट पनि गर्न सक्नुहुन्छ र हामीले चाहिँ अहिले केलाई हेर्दैछौँ भन्दा समलाई हेर्दैछौँ भनेपछि यहाँनिर समलाई क्लिक गर सम टाइप गरौँ त्यसपछि गोमा गरेर क्लिक गरौँ सममा गो गरिसकेपछि के हुन्छ तपाईँको सम फङ्सन यहाँ आइसकेको छ समलाई अब ओके गर्नुहोस् यहाँ ओके गरिसकेपछि के हुन्छ तपाईँको नम्बर 1 भनेर आएको छ नम्बर 1मा चाहिँ अब तपाईँले जति तपाईँको एमाउन्ट एड गर्नु पर्ने हो त्यतिलाई माउसले सिलेक्ट गरिदिनु त्यसपछि ओके गरिदिनु त्यो एमाउन्ट चाहिँ यहाँ आएर बसिसकेको छ हेर्नुहोस् अब यहाँ जो टोटल जोडेर आइसकेको छ जुन हामीले के गरे त इज इक्वल टु सम गरेर पनि गर्न सकिन्छ एक्सेलमा चाहिँ तपाईँको फर्मुला युज हुँदाखेरि सुरुमा इक्वल टु राख्नुपछि इक्वल टु पछि तपाईँले के गर्नुहुन्छ तपाईँको फर्मुला के हो फर्मुला टाइप गर्नु यदि तपाईँले सही लोजिक लगाउनु भएको दिनुभएको छ भनेदेखि तपाईँले एउटा अथवा दुईवटा अक्षर टाइप गर्ने बित्तिकै जस्तै म हेर्नुहोस् अब सम फङ्सनलाई चाहिँ युज गर्छु अब एस यु यदि फङ्सन मैले सम सही लगाउँछु जस्तै सम त अब 3 लेटर मात्र चाहिँ त्यही पनि देखाइसकेको छ तपाईँको 4-5 लेटर हुँदाखेरि पनि जस्तै अब यहाँनिर एभरेज निकाल्नु छ भने इज इक्वल टु एबिई यानि एभरेज गर्ने बित्तिकै तपाईँ के हुन्छ त्यो एबी एबाट आएको त्यो फङ्सन सबै यहाँ सो हुन्छ यहाँबाट हामीले गर्न सकिन्छ यो चाहिँ इन्सर्टमा हामी के गर्दा फङ्सनमा गएर इन्सर्टलाई युज गर्न सक्छौँ यसरी भने एभरेजलाई पनि त्यसै गरी हामीले कहाँ गर्दा फङ्सनमा गएर युज गर्न सकिन्छ अब फङ्सनमा जाने इन्सर्ट त्यसपछि यहाँनिर टाइप गर्नु एभरेज एभरेज गरेर गोमा क्लिक गरिदिनु तपाईँको एभरेज आयो अब ओके गरिदिनु अब एभरेजमा चाहिँ अब तपाईँले कहाँबाट एभरेज निकाल्नुहुन्छ जस्तै मानौँ मलाई यसैबाट निकाल्नु पर्ने छ एभरेज भनेदेखि यसलाई सिलेक्ट गरिदिनु सिलेक्टमा क्लिक सबैलाई सिलेक्ट गरेपछि ओके गरिदिनु अब तपाईँ त्यहाँ एभरेज निक्लेर आइसकेको छ हेर्नुहोस् यसरी हामीले के गर्न सक्यौँ त अन्त एभरेज निकाल्न सक्यौँ जसलाई चाहिँ हामी एभरेज गरेर तपाईँको सिधै यहाँबाट यसरी सिलेक्ट गरेर पनि गर्न सक्छौँ अब यहाँनिर जस्तो अघि हामीले यहाँ समको अब फङ्सनमा गएर यहाँ सम फङ्सन हामीले युज गर्दाखेरि सरी इन्सर्ट फङ्सनको चाहिँ सममा गयो ओके गर्नुभयो त्यसपछि यहाँनिर नम्बर 1 र नम्बर 2 भन्ने आएको छ तपाईँले यदि यसलाई यहाँ यतिलाई जोड्नु छ अनि नम्बर 2मा गएर फेरि तलबाट लिइदिनु भयो भने पनि यसलाई के हुन्छ अब नम्बर 3 अब तपाईँले यसरी बिचबिचबाट पनि लिएर यहाँ जोडेर राख्न सक्नुहुन्छ नम्बर 1 नम्बर 2 र त्यस्तै गरी एभरेजमा पनि तपाईँले हरेक कुराहरूमा यसरी अब यहाँनिर तपाईँले नम्बर 1 नम्बर 2 नम्बर 3 अब तपाईँको यो कलमबाट सिलेक्ट गर्नु जस्तै नम्बर 1मा
यो कोलमलाई सिलेक्ट गर्नुभयो, नम्बर 2 मा गएर तपाईले यो कोलमलाई सिलेक्ट गर्नुभयो र नम्बर 3 मा गएर यो कोलमलाई सिलेक्ट गर्नु भने के हुन्छ त यो तीनै वटा कोलमबाट चाहिँ एभरेज निस्केर आउँछ। तपाईले यो चाहिँ नम्बरहरु गर्दै जान्छ, अरुहरु पनि गर्दै जान सक्नुहुन्छ। तपाईले जति वटा कोलमबाट निकाल्नुहुन्छ त्यसरी नम्बरबाट पनि गरा गर्न सक्नुहुन्छ। त्यसपछि ओके गर्दिनुस्, त्यो सबैबाट के हुन्छ त एभरेज निस्केर तपाईको यहाँ आएर बस्छ। अझ म्याक्स म्याक्सिममलाई पनि त्यही गरी इन्सर्ट फंक्शनमा गएर म्याक्स ल अब म्याक्स त्यसलाई क्लिक गर्नु अनि त्यसपछि यहाँ कहाँबाट निकाल्ने म्याक्सिमम त्यसलाई क्लियर सिलेक्ट गरेर ओके गर्दिनु। अति म्याक्सिमम यहाँ भयो मध्येमा जुन छ म्याक्सिमम भ्यालु त्यो भ्यालु चाहिँ तपाईँको यहाँनिर सो हुन्छ म्याक्सिममको। र मिनिममलाई चाहिँ त्यसै गरी हामीले के गर्न सक्नुहुन्छ त इन्सर्ट फङ्सनमा जानु अनि यहाँ तपाईँले लेख्नुहोस् मिनिमम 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 लेखेपछि यसलाई गोमा क्लिक गरिदिनु मिनिमम आयो ओके गर्नु। तपाईँको कुनबाट मिनिमम निकाल्नु छ त्यसलाई सिलेक्ट गर्नु, सिलेक्ट गरेपछि ओकेमा क्लिक गरिदिनु तपाईँको मिनिमम चाहिँ आएर बस्छ। होइन मेरो माउस क्लिक यहाँ चाहिँ त्यही भएर यहाँ आएँ, यदि यहाँनिर चाहिएको छ मलाई म यहीँ गर्छु। अब यसलाई चाहिँ हामीले के छ सिधै इज इक्वल टु मिनिमम ब्राकेट अनि त्यसपछि यसलाई सिलेक्ट गर्ने, सिलेक्ट गरेपछि ब्राकेट क्लोज गर्ने र इन्टर गरिदिनु। यो चाहिँ मिनिमम हाम्रो के भयो त यहाँ आएर भइसकेको छ। हेर्नुहोस् अब यस्तै गरी अर्को छ काउन्ट। अब काउन्टलाई पनि हामीले इन गरेर इन्स फर्मुलाको इन्सर्ट फङ्सनबाट पनि गर्न सक्छौँ। अब इज इक्वल टु काउन्ट ब्राकेट क्लोज गर्नु, स्टार्ट गर्नु, ब्राकेट स्टार्ट गरेर सबैलाई सिलेक्ट गर्नु, ब्राकेट क्लोज गरेर इन्टर गरिदिनु। यो चाहिँ काउन्ट टोटल काउन्ट भएर आइसकेपछि यहाँनिर 10 भ्यालु छ। यहाँ हेर्नुहोस् अब यदि यो काउन्टमा चाहिँ तपाईँको काउन्ट काउन्ट इफ काउन्ट इफ काउन्ट एर काउन्ट इप्स भन्ने 4-5 चाहिँ तपाईँको फङ्सन क्याटेगोरीहरू छन्। त्यसको पनि मैले एउटा भिडियो बनाएर राखेको छु, तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। काउन्टले चाहिँ के गर्छ भन्दा सिर्फ नम्बरलाई काउन्ट गर्छ। यदि यसको ठाउँमा कुनै पनि टेक्स्टहरू थियो भनेदेखि त्यो टेक्स्टलाई चाहिँ यसले काउन्ट गर्दैन थियो। यसले काउन्टले चाहिँ काउन्ट अब नम्बरहरू काउन्ट गर्नुको लागि चाहिँ अरू अरू फङ्सनहरू अरू अरू फर्मुलाहरू लगाउनुपर्छ। अरू भिडियोहरू पनि हेर्नुहोला। यो थियो इन्सर्ट फङ्सनको काम भने। त्यस्तै गरी हामीले अर्को हेर्न सक्छौँ अटोसम। अटोसमको चाहिँ अब यहाँ अघि हामीले हेरेर चाहिँ सम गरेका छौँ, त्यस्तै गरी अब मलाई यसलाई यहाँ सम गरेर लेख्नु छ भने हामी के गर्न सक्छौँ यसमा क्लिक गर्ने, अटोसममा गरेर क्लिक गर्नुहोस्। त्यसपछि जतिलाई सम गराउँछ त्यतिलाई माउस चाहिँ सिलेक्ट गरिदिउँ र इन्टर गरिदिउँ, त्यो चाहिँ अटोसम त्यो चाहिँ सम भएर आउँछ जसलाई हामीले क्लिक गर्न सक्छौँ। इज इक्वल टु सम ब्राकेट स्टार्ट त्यसपछि यसलाई सिलेक्ट गर्ने ब्राकेट क्लोज इन्टर। यो चाहिँ सबै समबाट आउँछ, त्यसलाई चाहिँ हामीले अटोसमबाट पनि गर्न सक्यौँ। त्यस्तै गरी एभरेज निकाल्न पनि यसमा जानुहोस्, एभरेजमा गएर क्लिक गर्नु, एभरेजमा गएर क्लिक गरेर यतिलाई सिलेक्ट गर्नुहोस् र इन्टर हालिदिनुहोस्, एभरेज पनि आइसकेको छ। काउन्ट नम्बर, काउन्ट नम्बरलाई चाहिँ अब यसमा जाने, काउन्ट नम्बरमा क्लिक गर्ने, त्यसपछि यसलाई सिलेक्ट गर्नु, तपाईँको कुनलाई चाहिँ सिलेक्ट कहाँबाट काउन्ट गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ सिलेक्ट गर्नुहोस् र इन्टर गर्नु। नम्बर पनि काउन्ट भइसकेपछि अब म्याक्सिमम् र मिनिमम निकाल्नलाई पनि त्यही गर्नु। अब म्याक्समा जानुहोस्, त्यसपछि तपाईँको कहाँबाट निकाल्न चाहनुहुन्छ त्यसलाई सिलेक्ट गर्नुहोस्, सिलेक्ट गरेपछि इन्टर हालिदिनुहोस्, म्याक्सिमम् आइसक्यो। मिनिममलाई पनि अब के गर्छौँ त हामी भन्दाखेरि मिनिममा गएर क्लिक गर्ने र कुन कोलमबाट कहाँ छ तपाईँ कुन रेन्जबाट तपाईँले त्यसलाई मिनिमम निकाल्न चाहनुहुन्छ त्यसलाई सिलेक्ट गर्नुहोस्, त्यसलाई सिलेक्ट गरेर इन्टर गरिदिनुहोस्। र त्यो के हुन्छ त भन्दा त्यो पनि तपाईँको फर्मुलाबाट चाहिँ तपाईँको क्यालकुलेट भएर आइसकेको हुन्छ। यो पनि हामीले काँकरबाट गर्यो त भन्दा अटोसमबाट गऱ्यौँ। त्यसलाई चाहिँ नर्मल्ली हामीले अब फर्मुला टाइप गरेर गर्नु पऱ्यो भने चाहिँ इज इक्वल टु एभरेज। अब तपाईँले यहाँनिर डबल क्लिक गरेर पनि गर्न सक्नुहुन्छ अथवा ट्याब की हिट गरेर पनि गर्न सक्नुहुन्छ। ट्याब की हिट गरेँ मैले, त्यसपछि यसलाई सिलेक्ट गरियो, ब्राकेट क्लोज, त्यसपछि इन्टर, त्यो गरी पनि निकाल्न सकिन्छ भने चाहिँ हाम्रो अटोसमबाट पनि गर्न सकिन्छ। जति हामीले मेन्युअल फर्मुला लगाउँछौँ त्यो सबै हाम्रो के छ केसमा छ त फङ्सन लाइब्रेरीमा छ। र त्यस्तै गरी यहाँनिर आएर अर्को छ रिसेन्ट युज भन्नु छ। रिसेन्ट युजमा चाहिँ अहिले हामीले भर्खरै चलाएको केही फर्मुलाहरू, अहिले अथवा हिजो अस्ति चलाएको केही फर्मुला चाहिँ रिसेन्ट युजमा आएर यहाँ बसिरहेको हुन्छ, यहाँबाट पनि गर्न सकिन्छ। त्यस्तै गरी हामीले अर्को यहाँनिर फाइनेन्सियललाई हेर्न सक्छौँ। फाइनेन्सियल भन्नाले चाहिँ अब तपाईँले यदि कुनै पनि लेनदेन कारोबारलाई चाहिँ एक्सलमा तपाईँ हेर्न चाहनुहुन्छ भनेदेखि हामी फाइनेन्सियलबाट हेर्न चाहन सक्छौँ। जस्तै फाइनेन्सियलमा तपाईँको यहाँ धेरैवटा फङ्सनहरू छ, त्यसमध्ये अब केही फङ्सनहरू जस्तै यहाँ पिएमटी आइपिएमटी र पिपिएमटी भन्ने कुराहरूलाई यहाँ हेर्छौँ। जस्तै यहाँ एउटा राम भन्ने व्यक्तिले चाहिँ लोन लिएको छ यति, र उसको चाहिँ मन्थली इन्ट्रेस्ट रेट भनेको अब सर वार्षिक भनेको 10% छ, ब्याज दर चाहिँ 10%ले छ र लोन कम्प्लिट गर्ने पिरियड चाहिँ उसको 5 वर्ष छ भने अब उसले मन्थली इन्स्टलमेन्ट कति दिएपछि चाहिँ उसको 5 वर्षमा चाहिँ उसको लोन क्लियर हुन्छ भन्ने हामीले हेर्नु पर्यो, ताकि उसले 5 वर्षपछि चाहिँ पैसा तिर्नु नपरोस् अब यो भन्ने हेर्नु पर्दाखेरि हामीले पिएमटी
function like use gonna shop PMT one per month installment one of the is equal to sign go and is through PMT like or PMT bracket start this was a red one damn bad there 10% so 10% like click on a LIG divided 12 gonna you can again buy it was a good one see it was the barrel of motion nine minor was it bag logger it may never be kind of one so this was a comma gonna कमा गरिसकेपछि अब हाम्रो के छ त कति वर्षमा चाहिँ लोन क्लियर गर्नुपर्ने छ भन्दाखेरि 5 वर्षमा गर्नु छ 5 × 12 गर्ने यो 5 वर्ष भयो हामी महिनाको चाहिँ निकाल्न गइरहेको छौ पर मन्थ उले कति तिर्नु पर्छ भन्ने अनि त्यसपछि कमा गरेर उसको टोटल अमाउन्ट लोन कति छ लोन लाई क्लिक गर्नुस् त्यसपछि ब्राकेट क्लोज गरेर इन्टर गर्नुस् हेर्नु अब उसको चाहिँ के हो त मन्थली चाहिँ यति पेमेन्ट गर्नुपर्ने हो यसमा अगाडि चाहिँ डलरको साइन आइरा छ यसलाई हटाउन होममा जानुस् त्यसपछि डलरको ठाउँमा कमा लाई क्लिक गर्दिन होला अब यसले चाहिँ के गर्नु पर्छ मन्थली भनेको यति चाहिँ इन्स्टलमेन्ट बुझाएको थियो 5 वर्षमा चाहिँ उसको टोटल लोन क्लियर भएर इट पनि रहदैन र त्यसपछि त्यस्तै गरी इन्स्टलमेन्ट पनि रहदैन उसको टोटली के हुन्छ त लोन क्लियर हुन्छ त्यस्तै गरी अब हामीले चाहिँ यानी पर मन्थ ब्याज दर पर मन्थ उले कति इन्ट्रेस्ट बुझाउनु पर्छ भनेर यदि निकाल्नु पर्यो भने हामीले कुन फंक्शन युज गर्न सक्छौं भन्दा आईपीएमपी ले युज गर्न सक्छौं आईपीएमपी फंक्शन युज गर्नको लागि त अब फर्मुलामा गएर यानी फाइनान्शियल बडको पनि यहाँबाट कहाँ नै छ सर्च गरेर यहाँबाट पनि गर्न सक्नुहुन्छ अहिले म चाहिँ के गर्छु त डाइरेक्ट टाइप गरेर गर्छु त्यसको लागि इज इक्वल टु आईपीएमपी ब्राकेट स्टार्ट अनि त्यसपछि फेरि तपाईको रेट लाई हेर्नु पर्छ रेट कुन छ त हाम्रो 10% छ 10% अब यसलाई चाहिँ डिवाइडेड बाइ 12 गर्दियौ हामीले चाहिँ पर मन्थ निकालेको हुनाले गर्दाखेरि 12 गर्नु त्यसपछि कममा यहाँ नि पर भनेर सोधिरहेको छ पीएफ पर यसलाई चाहिँ हामीले तपाईले कुन मन्थको निकाल्न चाहनुहुन्छ जस्तै मानौ फर्स्ट इन्स्टलमेन्ट लाई हेरौ फर्स्ट इन्स्टलमेन्ट त्यसपछि कममा गरौ अनि एनपीआरपी भन्छ पर मन्थ हामी कति त्यो चाहिँ कति समयमा चाहिँ हामीले क्लियर गर्नुपर्छ जस्तै 5 इयर्स चाहिँ हाम्रो 5 इयर्स लाई क्लिक गरौ त्यसपछि इन्टु 12 पर मन्थ को निकाल्नले गर्दाखेरि इन्टु 12 गर्छौ त्यसपछि कममा अनि फेरि गएर हाम्रो टोटल कति छ लोन टोटल लोन मा गरे क्लिक गर्नुस् अनि ब्राकेट क्लोज र इन्टर गर्दिनुस् अब यहाँ उसको कति छ त रामले चाहिँ पर मन्थ ब्याज चाहिँ यति यो हिसाबले बुझाउनु पर्ने हुन्छ यसलाई पनि डलरको साइन हटाउनको लागि हामीले कहाँ गरे गर्न सक्छौ यहाँ गरे कममा क्लिक गर्दिनु कममा क्लिक गरेपछि यो डलरको साइन गर्छ र उसको चाहिँ के हुन्छ त अमाउन्ट कति छ त्यो अमाउन्ट आरे यनेरी बसिसकेको हुन्छ यदि चाहिँ उसको ब्याज दर पर्छ पर मन्थ त्यसले गरी यनेरी पर मन्थ इन्स्टलमेन्ट हेर्न सक्छौ यसमा चाहिँ कस्तो हुन्छ अब हामीले ब्याज दर निकाल्यौं भने पर मन्थ तिर्नु पर्ने ब्याज निकाल्यौं भने अब यसमा चाहिँ पर मन्थ उले कति तिर्नु पर्ने हुन्छ त मूलधनबाट चाहिँ यो ब्याज नजोडिकन त्यो निकाल्नु पर्ने हामीले के गर्नुपर्ने हुन्छ त इज इक्वल टु पीपीएमटी गर्नुस् पीपीएमटी गर्छ ब्राकेट स्टार्ट हुन्छ ब्राकेट स्टार्ट गर्छ फेरि रेट लाई लिऊ रेट लाई लिएपछि कममा पहिले महिनाबाट लिन चाहन्छौ हामी सरी एला लिसकेपछि हामीले जुन ब्याज दरले त्यसपछि डिवाइडेड बाइ 12 गर्नुपर्छ मन्थली निकाल्ला छ कममा त्यसपछि कुन त पहिलो महिनाको गरौ अनि कममा त्यसपछि हामीले टोटल क्लियर गर्नुपर्ने टाइम कति भन्दा 5 इयर्स हुन्छ यो इन्टु 12 गरौ 5 × 12 गर्छ कममा गरौ त्यसपछि मोल भन्दै क्लिक गर्दिन टु 5 × 12 चाहिँ हामीले मन्थली निकाल्यो अघि देखि तपाईहरु सायद बुझिसक्नु भएको छ होला यसलाई गरिसकेपछि अब के गरौ भन्दाखेरि टोटल लोन कति छ लोन लाई क्लिक गरेर ब्राकेट क्लोज गर्दिन त्यसपछि इन्टर गर्दिन अब यसलाई पनि डलरको साइन हटाउनको लागि चाहिँ हामीले होम ट्याबमा गएर यसलाई क्लिक गर्दिन यो हर्छ यहाँ हेर्नुस् अब यो के हो त उले चाहिँ पर मन्थ मूलधन मात्रै चाहिँ यति बुझाउनु पर्यो भने यो ब्याज दर यति बुझाउनु पर्यो भने चाहिँ टोटल इन्स्टलमेन्ट हाम्रो कति छ त यो छ हाम्रो टोटल इन्स्टलमेन्ट अब यसलाई मिलेको छ नि यहाँ इज इक्वल टु सम ब्राकेट स्टार्ट अब हामी दुईटालाई लिऊ यो दुईटालाई सेयर गरेर ब्राकेट क्लोज गरौँ र इन्टर गर्दै यहाँ हेर्नुहोस् अब यो मिलिसकेको छ यसरी चाहिँ हामीले मन्थली इन्स्टलमेन्ट भयो अथवा भन्न इन्ट्रेस्ट मन्थली अब कसरी बुझाउनु पर्छ कति दिनुपर्छ भने यदि त्यो निकाल्नु पर्यो भने चाहिँ एक्सलमा चाहिँ हामीले त फर्मुला फङ्सनको चाहिँ यो फाइनेन्सियल फङ्सनमा गएर हामीले गर्न सक्छौँ गरी यहाँ अर्को छ लोजिक फङ्सनमा चाहिँ यदि ट्रु र फल्स निकाल्नु पर्यो भने हामीले के गर्छ लोजिक फङ्सनलाई युज गर्न सक्छौँ यहाँ लोजिक फङ्सनमा गएर तपाईँहरूले यहाँनिर विभिन्न किसिमको अवस्था एन होइन अनि त्यसै फल्सहरू इफहरू यहाँ विभिन्न किसिमको हेर्नुहुनेछ यी फङ्सनहरूलाई पनि हामी सम्पूर्ण फङ्सनहरूलाई अरू भिडियोमा 1x1 गरेर हेर्नेछौँ अहिले बेसिक कुराहरूलाई मात्रै हेरिरहेको छु यहाँनिर अब जस्तै मलाई यो डाटाबाट चाहिँ यहाँनिर एउटा स्यालेरी मैले स्यालेरी प्याकेज एउटा बनाएर राखेको छु जस्तै यो स्यालेरी प्याकेजमा चाहिँ यदि 40,000 भन्दा
माथि जसले स्यालेरी लिन्छ त्यसलाई चाहिँ टू र त्योभन्दा तल आउन चाहिँ फल्स गर्नु पऱ्यो भने हामीले के गर्न सक्छौँ त इजिकल टु ई फङ्सन युज गर्न सक्छौँ। त्यसपछि यसलाई लियौँ तपाईँको एउटा सेललाई लिनुहोस् कुन सेलबाट स्यालेरी छ त्यो सेलमा सुरुवात गर्नु त्यसलाई लिनुहोस् त्यसपछि कमा अब कति भन्दा यसरी यसलाई कमा नदिनु ग्रेटर दिनु कति त भन्दा 40,000 कमा अनि त्यसपछि ट्रु कमा फेरि फल्स गरेर ब्राकेट क्लोज गरिदिनु अनि इन्टर गरिदिनु। अब यहाँ हेर्नु जहाँ तपाईँको 40,000 भन्दा माथि आएको छ त्यो ठाउँलाई चाहिँ के हुन्छ तपाईँको ट्रु आउँछ र जहाँ चाहिँ 40,000 भन्दा कम्ती छ उसलाई चाहिँ फल्स भएर आउँछ। अब यही कुराहरू हामीले चाहिँ यो लोजिक फङ्सनमा नलगाइकन यसरी पनि गर्न सकिन्छ इज इक्वल टु यो जस्तै तपाईँको अब स्यालेरी कहाँ छ स्यालेरीलाई क्लिक गर्नु ग्रेटर देन तपाईँको एमाउन्ट कतिभन्दा माथि आएकोलाई गर्नु त्यसलाई क्लिक गरेर इन्टर गरिदिनु तपाईँले ट्रु फल्सहरू केही राख्नु पर्दैन यो चाहिँ अटोमेटिक आउँछ भने तपाईँले इफ फङ्सन लगाउँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ तपाईँले ट्रु र फल्स लगाउनु पर्ने हुन्छ र त्यो इफ फङ्सन चाहिँ हामीले मल्टिपल क्याटेगोरीको लागि लगाउँछौँ भनेदेखि अब सिङ्गल मात्र तपाईँको लोजिक छ भनेदेखि चाहिँ त्यो डाइरेक्ट तपाईँले यो पनि गर्न सक्नुहुन्छ। जस्तै हाम्रो अर्को एन्ड भन्ने फङ्सन छ अब एन्ड भन्ने फङ्सनमा चाहिँ अब यहाँ हेर्नुहोस् अब मसँग दुईवटा लोजिक छ यदि नेपाली अब यहाँ एउटा रियल सिट बनाइराख्नु भएको छ तपाईँले भने त्यहाँ चाहिँ धेरैवटा सब्जेक्ट हुन्छ अब त्यहाँ चाहिँ अब नेपालीमा चाहिँ 50 भन्दा बढी र अङ्ग्रेजीमा चाहिँ 60 भन्दा माथि आएको भए ट्रु न फल्स गर्नु पऱ्यो भने हामीले के गर्न सक्नुहुन्छ इज इक्वल टु एन्ड ब्राकेट स्टार्ट गरिसकेपछि मैले यिनीहरू गरेँ इज इक्वल टु एन्ड ब्राकेट स्टार्ट गर्नु त्यसपछि तपाईँको फर्स्ट नेपाली कहाँ छ त्यसलाई क्लिक गर्नु अब ग्रेटर देन अब त्यसलाई कति राख्नुहुन्छ भन्दा 50 भन्दा माथि राखौँ कमा अनि त्यसपछि फेरि के गर्नु त जस्तै इङ्ग्लिस सब्जेक्टलाई लियौँ इङ्ग्लिस सब्जेक्टलाई चाहिँ ग्रेटर देन 60 गर्नु त्यसपछि ब्राकेट क्लोज गरेर इन्टर गर्नु। अब यहाँ हेर्नु यो चाहिँ जहाँनेरि तपाईँको के छ त फर्स्ट लोजिक 50 नेपालीमा 50 भन्दा माथि र इङ्ग्लिसमा चाहिँ 60 भन्दा माथि आएको छ भने त्यो चाहिँ ट्रु आउँछ नभए त्योभन्दा अरू फल्स आउँछ जस्तै हेर्नु यहाँनिर 30 छ एउटा 50 छ यदि यो चाहिँ 70 थियो भने पनि एउटा सब्जेक्टमा चाहिँ कम्ती छ भनेदेखि जस्तै हाम्रो यहाँ 50 भन्दा माथि छैन भने त्यो फल चाहिँ आउँछ जब यहाँ 51 भयो त्यसपछि चाहिँ यो ट्रु आउँछ। यो चाहिँ भयो फर्मुलाको लोजिकमा हामीले लोजिक चाहिँ यहाँबाट गर त्यस्तै गरी हाम्रो अर्को चाहिँ टेक्स्टमा चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न किसिमको फङ्सनहरू छ यो फङ्सनहरूमध्ये अहिले हामी केही फङ्सनहरूलाई हेर्छौँ जस्तै यहाँनिर लोयर भन्ने छ लोयरमा चाहिँ यो हाम्रो फर्स्ट लेटर क्यापिटल छ जस्तै टेक्नोलोजी नेपालमा फर्स्ट लेटर क्यापिटल छ यसलाई चाहिँ सबैलाई स्मल लेटर बनाएर लेख्नु पऱ्यो भनेदेखि हामीले कसरी इज इक्वल टु लोयर ब्राकेट स्टार त्यसपछि तपाईँको कुन टेक्स्टलाई बनाउनु त्यो टेक्स्टलाई क्लिक गर्नु ब्राकेट क्लोज गरेर इन्टर गर्नु हेर्नु यहाँनिर के भयो त सबै लेटर चाहिँ के भयो त स्मल लेटरमा आयो भने सबैलाई क्यापिटल गर्नु छ भने चाहिँ इजिकल टु अप्पर केस गरिदिनु त्यसपछि कुन तपाईँको टेक्स्टलाई गर्ने हो त्यसलाई लिनु त्यसपछि ब्राकेट क्लोज गरेर इन्टर गरिदिनु अब के भयो त हेर्नुहोस् यो चाहिँ फर्स्ट लेटर छ सबै चाहिँ क्यापिटल आयो त्यस्तै गरी यहाँ अप्पर केसमा चाहिँ तपाईँको इजिकल टु पर गर्नु त्यसपछि ब्राकेट स्टार अनि तपाईँको टेक्स्ट लिएर ब्राकेट क्लोज गरेर इन्टर गर्नु त्यसमा चाहिँ के हुन्छ त प्रत्येक वर्डको फर्स्ट लेटर चाहिँ क्यापिटल भएर आउँछ यो चाहिँ पर्पर केसबाट गऱ्यो। त्यस्तै गरी लेफ्ट भन्नु छ लेफ्टमा चाहिँ तपाईँले इज इक्वल टु लेफ्ट गरेर ब्राकेट स्टार गर्नु तपाईँको टेक्स्टलाई लिनु त्यसपछि कमा यदि यो टेक्स्टमध्ये चाहिँ तपाईँ अगाडिको 3 लेटरलाई चाहिँ छुट्याएर लेख्न चाहनुहुन्छ भनेदेखि कमा गर्नु 3 गर्नु यदि तपाईँ 4 लेटरलाई चाहनुहुन्छ 4 गर्नु 5 गर्न चाहनुहुन्छ 5 गर्नु जतिवटा तपाईँले चाहनुहुन्छ त्यतिलाई गरेपछि चाहिँ त्यसरी मैले 4 गरेँ कमा ब्राकेट क्लोज गर्नु र इन्टर गर्नु हेर्नु टिइसिआर चाहिँ हाम्रो फर्स्टको चाहिँ 4 लेटर चाहिँ यहाँनिर आयो भने राइटबाट गर्नु पऱ्यो भने चाहिँ यसलाई के गर्नु चाहिँ इजिकल टु राइट गर्नु ब्राकेट त्यसपछि टेक्स्टलाई लिनु लिसकेपछि कमा अब राइटबाट कति लिन चाहन्छ त्यतिलाई लिएर ब्राकेट क्लोज गरेर इन्टर गर्नु त्यसपछि के हुन्छ भने तपाईँको राइट साइडबाट चाहिँ कतिवटा छ त्यो चाहिँ यहाँनिर आउँछ। त्यस्तै गरी हामीले मिड हेर्न सक्छौँ यो चाहिँ मिडलबाट चाहिँ लिएर आउँछ जस्तै यसलाई चाहिँ इजिकल टु मिड गरेर ब्राकेट स्टार्ट अनि त्यसपछि कहाँबाट टेक्स्ट लिने हो त्यसलाई क्लिक गर्नु अनि कमा गर्नु कमा गरिसकेपछि यहाँनिर सोध्छ स्टार्ट कति नम्बरबाट चाहिँ स्टार्ट गर्ने टेक्स्ट उठाउनुलाई भनेर सोध्छ त्यहाँनिर जस्तै म मानौँ 3 गर्थेँ र कमा गरेपछि कतिवटा टेक्स्ट लिने भनेर सोध्छ त्यसलाई चाहिँ जस्तै 2 गरिदिउँ ब्राकेट क्लोज गरेर इन्टर गरिदिनु हेर्नु अब के भयो त यहाँनिर चाहिँ हाम्रो मिडलबाट चाहिँ 2 लेटर चाहिँ हाम्रो यहाँनिर लिएर आएको छ भने जस्तो रिपिटले चाहिँ के गर्छ भने इज इक्वल टु रिपिट गरेर ब्राकेट स्टार्ट
अनि यो तपाईको टेक्स्ट लाई क्लिक गर्नु र कति चोटी चाहिँ त्यसलाई रिपिट गर्नु जस्तै 3 गर्नु भने ब्राकेट क्लोज र इन्टर गर्दिनु यो के भयो त अब हेर्नुस् 3 चोटी चाहिँ यो टेक्स्ट लाई रिपिट भएर यहाँ आइसक्यो तपाई जति चोटी यहाँ दिनुभएको छ त्यति चोटी चाहिँ यो रिपिट भएर आउँछ र त्यस्तै गरी कुन क्याटेनेन्ट भने छ कुन क्याटेनेन्टमा चाहिँ अब हामीले यहाँ एउटा कुनै पनि टेक्स्ट लेख्यौं अब मानौ यहाँ हामीले चाहिँ फर्स्ट नेम यानी रे फर्स्ट नेम यानी रे मिडिल नेम र लास्ट नेम लेख्यौ यदि यो तीनटालाई जोडेर एकै ठाउँमा लेख्नु छ भने हामीले कुन फंक्शनले युज गर्न सक्छौं भन्दा इज इक्वल टु कुन क्याटेनेन्ट लाई युज गर्ने कुन क्याटेनेन्ट लाई यसलाई प्रयोग गरेपछि यसलाई यो गर्नुस् अब तपाईको फर्स्ट नेम लाई लिनुस् फर्स्ट नेम लाईपछि कमा गर्नुस् कमा लिएपछि कोटेशन मार्क लाई लिनु स्पेस त्यसपछि कोटेशन मार्क गर्नु किन भन्दाखेरि फर्स्ट नेम पछि सेकेन्ड नेम लाई चाहिँ के चाहिन्छ त अलिकति ग्याप चाहिन्छ त्यो उसको स्पेस चाहिन्छ स्पेसको लागि चाहिँ हामीले यो गर्न सक्छौं अब त्यसपछि तपाईको के लाई लिनुस् सेकेन्ड नेम लाई लिनुस् सरी यानी राम मन्त्र आइछ यसलाई गर्नुस् यसलाई गर्छ यानी कमा भयो कमा भएपछि हाम्रो फेरि के लाग्यो त मिडिल नेम लाई आयो मिडिल नेम लाई आएपछि कमा गर्नुस् कमा गर्छ फेरि कोटेसन मार्क स्पेस कोटेसन मार्क गर्नुस् र कमा अब कुनलाई त लास्ट नेम लिन चाहन्छु लास्ट नेम गरेर ब्राकेट क्लोज गर्नु ब्राकेट क्लोज गरेर इन्टर गर्दिनु अब हेर्नुस् यहाँनिर के भयो त भन्दा हाम्रो यो नाम चाहिँ यो तिनवटा भएको नाम चाहिँ एक ठाउँमा आइसक्यो अहिले चाहिँ ड्र्याग डाउन गरिदिनु भयो भनेदेखि तपाईँलाई यहाँ भएको छुट्टा छुट्टै नाम चाहिँ के हुन्छ त अब एकै ठाउँमा चाहिँ कनेक्ट भएर एकै ठाउँमा सो गर्छ यो नामहरूलाई चाहिँ यो चाहिँ हाम्रो कुन क्याटेनेन्टले गर्यो भनेदेखि अब टेक्स्ट फङ्सन छ टेक्स्ट फङ्सनमा चाहिँ अब यदि हामीलाई यहाँनिर एउटा डेट लेखाएको छौँ अब हाम्रो डेट चाहिँ कुन कसरी सो गर्छ भनेदेखि तपाईँको कम्प्युटरमा जसरी जुन डेट फर्मेट राख्नु भएको छ त्यो पनि यहाँ पनि त्यसै गरी सो गर्छ अब यो डेटलाई चाहिँ मलाई यो डेटबाट चाहिँ डेट निकाल्नु छ मन्थ र इयर अथवा डेट छुट्टा छुट्टै लेख्नु छ भने हामीले के गर्न सक्छौँ त भन्दा टेक्स्ट फङ्सनलाई युज गरेर हामीले काम गर्न सक्छौँ अब टेक्स्ट फङ्सनलाई कसरी युज गर्ने भनेदेखि जस्तै तपाईँले यहाँनिर गएर टेक्स्ट फङ्सनबाट यहाँ पनि खोज्न सक्नुहुन्छ टेक्स्ट भन्न कहाँनिर छ अथवा तपाईँ डाइरेक्ट टाइप गरेर पनि युज गर्न सक्नुहुन्छ म चाहिँ अहिले डाइरेक्ट टाइप गरेर युज गर्छु इज इक्वल टु टेक्स्ट ब्राकेट स्टार्ट गर्नु अनि त्यसपछि तपाईँको डेट कहाँ छ डेटलाई क्लिक गर्नु र कमा अनि त तपाईँ त्यहाँबाट के निकाल्न चाहन्छ जस्तै कोटेसन मार्कभित्र डिडी मलाई डेट यहाँ चाहियो भने चाहिँ ब्राकेट क्लोज गरिदिनुहोस् हेर्नु यहाँ के भयो त अब डेट यहाँनिर आइसक्यो जस्तै मन्थ निकाल्नुको लागि इज इक्वल टु टेक्स्ट गरिदिनु ब्राकेट स्टार्ट अब त्यसपछि तपाईँको डेटमा गएर क्लिक गर्नु कमा इन्भर्टेड कमाभित्र एमएम गर्नु कोटेसन मार्क क्लोज त्यसपछि ब्राकेट क्लोज गरेर इन्टर गरिदिनु यहाँनिर मन्थ पनि आइसक्यो र इयर निकाल्नको लागि पनि त्यसरी इज इक्वल टु टेक्स्ट ब्राकेट स्टार्ट तपाईँको डेटमा गएर क्लिक गर्नुहोस् कमा तपाईँले यसमा के निकाल्नुहुन्छ त इयर निकाल्छ डबल वाइवाई गर्नु ब्राकेट क्लोज गर्नु त्यसपछि इन्टर गरिदिनु यहाँनिर इयर पनि आइसक्यो त्यस्तै गरी अब डेट डे कुन हो त्यो डे पनि निकाल्नु छ नि इज इक्वल टु टेक्स्ट ब्राकेट स्टार्ट त्यसपछि तपाईँको डेटमा गएर क्लिक गर्नुपर्ने हुन्छ कमा कोटेसन मार्क डिडिडी तिनचोटि डी गरेर कोटेसन मार्क क्लोज गर्नु ब्राकेट क्लोज त्यसपछि इन्टर गरिदिनु हेर्नु अब के भयो त यहाँनिर तपाईँको डेट पनि कुन हो डेट पनि डे पनि आइसकेको छ यसरी हामीले चाहिँ टेक्स्ट फङ्सनलाई यो फर्मुला बारको चाहिँ लोजिकबाट टेक्स्ट फङ्सनलाई गर्न सक्छौँ अब यस्तै यस्तै गरी अन्य फङ्सनहरूको लागि अर्को भिडियो बनाएर लिएर आउनेछु यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला यदि भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला हस् धन्यवाद नमस्ते।